नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ टाइमको क्याल्कुलेसनको बारेमा। तपाईले सुन्नुभएको होला हाम्रो टाइमलाई मिनेटमा, सेकेन्डमा र आवरमा कन्भर्ट गर्न सकिन्छ। तपाई जन्मेको एजको टाइम कति भयो, कति मिनेट भयो, कति सेकेन्ड भयो, तपाईले यस भिडियोमा एउटा एप प्रयोग गरेर जान्न सक्नुहुन्छ। यसको लागि तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र हाम्रो च्यानलको भिडियोहरुलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो सोशल मिडियाहरुमा तपाईले यस भिडियोहरुलाई शेयर गर्नुहोला। सबैभन्दा पहिले तपाईहरुले यसमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ जुन एपको नाम छ एज कन्भर्टर भन्ने। तपाईले सबैभन्दा पहिले यसलाई प्ले स्टोर ओपन गर्नुस्। प्ले स्टोर ओपन गर्ने बित्तिकै तपाईले यहाँनिर सर्च गर्न सक्नुहुन्छ एज कन्भर्टर भन्ने। तपाईले यहाँ पाउनुहुन्छ एज कन्भर्टर। यहाँ तपाईले देख्न सक्नुहुन्छ एज क्याल्कुलेटर भन्ने, एज कन्भर्टर, एल क्याल्कुलेटर। तपाईले जुनै पनि यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर सबैभन्दा पहिलो एप छ एज क्याल्कुलेटर भन्ने स्मार्ट एप को एप हो यो। तपाईले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसको 1 मिलियन डाउनलोड भएको छ भने 4.4 को रेटिङ छ जुन एकदम राम्रो रेटिङ हो। तपाईले यो एपको रिभ्यू पढ्न सक्नुहुन्छ, यो एपको इन्टरफेसहरु हेर्न सक्नुहुन्छ, तपाईले यसलाई रेटिङ पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले सबैभन्दा पहिले एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला। मेरोमा अलरेडी इन्स्टल भएको कारण यहाँनिर ओपन भन्ने अप्सन आएको छ। म यसलाई ओपन गर्न गइरहेको छु। ओपन गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन मानेको छ। तपाईले यहाँनिर गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ विभिन्न अप्सन। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ तपाईले तपाईको आजको यहाँ डेट देखाएको छ भन्दा पहिलो अप्सनमा यहाँनिर तपाईले आफ्नो डेट यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँबाट आफ्नो डेट अफ बर्थ लगाउन सक्नुहुन्छ। तपाईले यहाँ डेट अफ बर्थ लगाउने बित्तिकै तपाईले कुन बेला तपाई जन्मिनु भएको, तपाईको बर्थडे कहिले आउँछ, तपाईको बर्थडे सेम टु सेम एक्युरेट कहिले मिल्छ, तपाईले जन्मेको कति सेकेन्ड भयो, कति मिनेट भयो र कति आवर भयो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईको नेक्स्ट पास्ट बर्थडे कहिले छ, कति महिनामा तपाईको आउने बर्थडे छ, तपाईले पुरै तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर मैले आफ्नो मोबाइल फोनको स्क्रिन लक भएको छ, त्यसलाई म ओपन गर्दै छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो एप खुलिसकेको छ। तपाईले यहाँनिर यसलाई आफ्नो डेट अफ बर्थ यहाँ लगाउन सक्नुहुन्छ। जस्तै यहाँनिर मैले लगाएको छु आफ्नो डेट अफ बर्थ। जस्तै यहाँनिर ब्याक गरौँ यसलाई। तपाईले पनि आफ्नो डेट अफ बर्थ लगाउन सक्नुहुन्छ। 1989 यहाँनिर 24 अप्रिल, यहाँनिर 24 यहाँनिर तपाईले लगाउन सक्नुहुन्छ आफ्नो डेट अफ बर्थ। मेरो अप्रिल भएको कारण म अप्रिल लगाउँछु र यहाँनिर मैले ओके भन्ने बटनमा क्लिक गर्दैछु। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन। यहाँनिर क्याल्कुलेट अथवा क्लियर भन्ने अप्सन छ। तपाईले नयाँ डेट अफ बर्थ लगाउन क्लियर गर्न सक्नुहुन्छ र तपाई यही डेट अफ बर्थलाई तपाईले क्याल्कुलेट गर्ने हो भने तपाईले यहाँनिर क्याल्कुलेटमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्याल्कुलेट क्लिकमा क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो एज 29 वर्ष 3 महिना र 6 दिन भएको छ आजको मितिसम्म। नेक्स्ट बर्थडे छ 8 महिना र 25 दिन पछि। यहाँनिर तपाईले एक्स्ट्रामा हेर्न सक्नुहुन्छ टोटल इयर 29 वर्ष, टोटल मन्थ 351 मन्थ भएको यहाँ देखिएको छ। यहाँनिर देखिएको छ टोटल विक 1527 भन्ने। तपाईले यहाँनिर डे पनि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले हावर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले हावर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ मिनेट, तपाईले जन्मेको कति मिनेट भयो भनेर यहाँ देखाएको छ। तपाईले यहाँनिर सेकेन्ड पनि हेर्न सक्नुहुन्छ। अपकमिङ बर्थडे देखाएको छ। तपाईले अप्रिल 24 2019 मा वेडनेसडेमा पर्नेछ र यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ 20 मा फ्राइडे, 21 मा सटरडे, 2022 मा सन्डे, 2023 मा मन्डे। 2023 मा मेरो जन्म मिति बार सबै मिल्न गएको मैले यहाँ देखेँ। अहिलेसम्म मिलेको थिएन। यो 2023 मा चाहिँ मिल्ने रहेछ। यहाँनिर 24-25 मा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर छ अर्को लास्ट 2028 मा पनि मन्डेमा मेरो डेट अफ बर्थ सेम मिल्ने देखिन्छ। तपाईले यसरी नै आफ्नो एज क्याल्कुलेसन गर्न सक्नुहुन्छ सेकेन्डमा, मिनेटमा र आवरमा र तपाईले नेक्स्ट बर्थडेहरु थाहा पाउन सक्नुहुन्छ। यो एकदम जुन खालको एप हो। तपाईले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर आफ्नो बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद तपाईले भिडियो हेर्दिनु भएकोमा। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईको सब्स्क्राइबले हामीलाई नयाँ भिडियो बनाउने मोटिभ मिल्छ र तपाईहरुलाई नयाँ भिडियोहरु म डेली रूपमा ल्याउने छु र तपाईहरुलाई नयाँ टेक सम्बन्धी न्युजहरु, टेक सम्बन्धी तपाईले नयाँ कुराहरु यस च्यानलमा देखाउने छु। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।